ल आज मैले तपाईलाई क्रिकेटको क्रेज कीर्तिपुरमा कति छ भन्ने कुरा देखाउँदैछु। सबैभन्दा पहिला तपाईहरुले हेर्नुस्, यहाँ मेरो युट्युब मोनेटाइज हुन टन्नै भ्युज बाँकी छ हैन। मजाले हेर्दिन होला। हेर्नुस्, यहाँ छन् केटाकेटी टोली। एक बल हेरिहालौँ हैन। ल ठीक छ, एउटा टोली यो त्यो भन्दा माथि र। ल हेर्नुस्, यहाँ छ अर्को टोली। त्यहाँ पनि बल हुन लाग्यो रहेछ। हेरौँ, एज लाग्यो। ल अनि त्यहाँबाट थोरै यता यो ठाडोमा यहाँ पनि खेलिरहेछन् हैन। पुरै स्ट्यान्ड एरिया। अनि हामी सँगै खेल्न आएको टोली चाहिँ उ यहाँ छ। यो जुन यो बलिङ गर्न आएको छ त्यो चाहिँ हाम्रो अपोनेन्ट हो। ए हैन, मेरै ठाउँमा खेलेको रहेछ। ल त्यो चाहिँ हाम्रो टोली हो। क्यामेरा कहाँ गएको छ, जहाँ गए पनि राम्रोसँग हेर्दैन। अनि केटाहरू यता बसेका छन् हैन। त्यसो तपाईले उता माथि हेर्नु सक्छ। रोक्नुस्, मैले तपाईलाई एकछिन डुलाउँछु। म त डुल्छु तपाईहरुलाई पनि डुलाउँछु आज। एकछिन प्र्याक्टिस गरियो, एउटा म्याच खेलियो, पुरै स्वाहा भइगएछ। बुढो मान्छे जस्तो म बस्छु भनेको है, आउँदै गरेको मान्छेलाई चाहिँ भने हैन। हेर्नुस्, पढ्ने मान्छेले नि यहीँ पढिरहेछन्, कुकुर पनि यहीँ डुलिरहेछन्। यिनीहरू हाम्रो केटाहरू भयो हैन। अब यो लाइनको माथिपट्टि यो ठाडो भएको वाला बाटोमा यहाँ पनि खेल्नै रहेका छन् हैन। ब्लर क्यामेरा क्वालिटी यस्तै छ, तर हेर्दिनु होला। अनि अर्को टोली ऊ यहाँ ठाडो बाटोमा उहाँ खेलेका छन्। ऊ माथि छ, माथिसम्म छ क्या। तपाईले जहाँसम्म देख्नुहुन्छ। यो युट्युब मोनेटाइज गरेर एउटा आइफोन किन्ने पैसा जति गराइदियो नि त। मैले तपाईलाई सब क्लियर देखाउँछु। यहाँ भयो हैन। अब यसलाई गरौँ सानो। ल हेर्नुहोस्, मजै छ नि हैन। देख्दा पनि छर्लक्क आनन्द लाग्ने। झेउला भने यता यार मजाले बसेर हेर्दा चाहिँ हुन्छ। अब यहाँ केटाहरू बल तल फालेर यहाँ कुरेर बसिरहेछ नि। खेल्ने केटाहरू पनि त्यहीँ छन्। त्यहाँ सर हावा चलेको छ। गर्मीको मौसममा चाहिँ आएरै बस्ने जस्तो ठाउँ छ। हेर्नुहोस्, माथि हेर्नुहोस् हैन। त्यनी बिल्डिङहरू ठ्याक्कै एउटा क्रिकेट स्टेडियम बनाउनु जस्तै छ क्या ठाउँ चाहिँ। अनि चोबारको डाँडा उतै छ। चोबारको डाँडा यहीँ छ। त्यसपछि पढ्ने मान्छे मैले देखाएँ नै। पढ्ने मान्छे पनि त्यही हुनुहुन्छ। अनि एउटा कुकुर पनि त्यहीँ डुलिरहेको थियो हैन। डेटिङ सेटिङ पनि छन् होला। उहाँ डाँडासम्म छन् केटाहरू चाहिँ हैन। केटाहरूको म्याचै हेर्दैनँ न त बसेर एकछिन। के छ यो अहिले बलिङ गर्दै गरेको
मान्छे चाहिँ हाम्रै टिममा हुनुहुन्थ्यो अनि सिधै फर्स्ट ओभरमै 4वटा क्याच गराइदिनु भएको। त्यति गर्दैन हामीले म्याच हारियो। किन भन्दा लगभग 30-40 रन त हामीले वाइडले चाहिँ दिएको थियौँ, जसमा चाहिँ मैले बलिङ चाहिँ गरेँ होइन है। त्यो दोष चाहिँ मलाई लाउन पाइन्न। माथि हेर्नु माथि तँ देखाएकै छैनस् कसरी हेर्ने भन्नु होला, मैले देखाउँछु। माथि केटाहरू क्या मजा मात्र खेलिरहेछन् के। हामीलाई खेल्न दिन्न त, हामीलाई थर्काउँथे यार। घरकाले त थर्काउँदैन थियो तर अरूले थर्काउँथे। केटाकेटी बटुलेछ क्रिकेट खेलेछ भन्थ्यो। तिमीहरू काठमाडौँ पनि यस्तै छ है, दुनियाँका पुरै बटुलेछन् खेलेछन्। तर त्यसमा मैले आरोप लागेको चाहिँ होइन है। 6 मिनटको भयो होइन, मैले यसलाई जसरी हुन्छ तानी 20 मिनटको पुरा हुन्छ। कति बकबक गरौँ भन्न पाइन्न। त्यो चाहिँ हेरिदिनै पर्छ है। मैले स्टप गर्छु अनि अर्को ठाउँमा गएर अलि राम्ररी खिच्न खोज्छु है त। यहाँ चाहिँ भर्खर खोकी ल्याएर मैले भिडियो गर्न पाइनँ। भर्खर एउटा विकेट गयो कि मालिङ आए जस्तो ठ्याक्कै एक्सन छ। ऊ मालिङ आएकै फ्यान हो जस्तो लाग्छ। मिठो क्याच ल, क्याच आउट। भर्खर 2 बलमा 2 विकेट लिए है यिनले चाहिँ। एउटै म्याचको देखाइ सुन्नु होला तर त्यो होइन, અહીં देखाएको मैले यताको। अब चाहिँ यता ऊ त्यो माथि हेर्नु नि, त्यहाँ त्यस्तो भिरालोमा नि यति मजा मात्र खेलेछन् कि। हामीलाई त कमसेकम स्कुलको ग्राउन्ड त थियो, मजाले खेलिएको थियो। अहिले त एकादेशमा खेल्थेँ भन्न मात्रै हो। ऊ त्यहाँ माथि हेर्नु, त्यस्तोमा केटाकेटीहरू कस्तो मजाले खेलिरहेछन्। अपिल त अहिले पनि भयो यार, राम्रो खेल्दो रहेछ। कि बलर राम्रो हो कि ब्याट्सम्यान ठिकै हो, नराम्रो भन्नु भएन होइन। माथिसम्म मान्छे छन्। यो भिडियोलाई स्लो मोसन गरेर 20 मिनटको पुऱ्याउनु पर्छ जस्तो लागिरहेछ। किन भन्दा यत्तिकै पुग्ला जस्तो लागेको छैन होइन। कसरी पुऱ्याउँ? माथि हेर्नु, मैले देखाउँछु। त्यहाँ कति मजा मानेर खेलिरहेछन् केटाकेटीहरू होइन। माथिसम्मै छ कि पुरै। तपाईँलाई यो भिडियो हेर्दा केही दिक्क मान्नु पर्दैन कि। यो भिडियोमा 1 मिलियन भ्युज पुऱ्याइदिनु होइन, तपाईँलाई धर्म हुनेछ। अरू त के हो नि, अरू के हेर्नु। बल आयो।